going to discuss about class Mammalia. Class Mammalia. अनि क्लास म्यामेलियाको हामीले इम्पोर्टेन्ट क्यारेक्टरहरू के हो भन्ने थाहा पाउनु पर्यो। नम्बर 1 यसको नम्बर 1 फर्स्ट फिचरमा त के हुन्छ, म्यामरी ग्ल्यान्ड हुन्छ। म्यामरी ग्ल्यान्ड चाहिँ के हो, मिल्क सेक्रेटिङ ग्ल्यान्ड हो। यसले के गर्छ, प्रोड्युस मिल्क प्रोड्युस गर्छ। त जुन एनिमलमा म्यामरी ग्ल्यान्ड्स हुन्छ र त्यसले मिल्क प्रोड्युस गर्छ त्यसलाई भन्छ म्यामेलिया भने यो म्यामरी ग्ल्यान्डबाट म्यामेलिया भन्ने टर्म आएको हो। पोइन्ट नम्बर 2, अब यसमा हामीले हेर्ने हो भने कर्पस क्यालोसम भनेको कर्पस क्यालोसम प्रेजेन्ट इन ब्रेन ब्रेनमा कर्पस क्यालोसम हुन्छ। यो चाहिँ के हो, क्यारेक्टरिस्टिक फिचर अफ के रे म्यामल हो। अर्को हुन्छ पोइन्ट नम्बर 3 मा डायफ्रागम पनि के हो, क्यारेक्टरिस्टिक फिचर हो। यसले के गर्छ, थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीमा बडी क्याभिटीलाई दुईवटा क्याभिटीमा एब्डोमिनल क्याभिटी र थोरासिक क्याभिटीमा सेपरेट गर्दछ है। नम्बर 4 अब टिथको कुरा गर्यो भने टिथ हैन, डेन्टिसन गर्यो भने के हुन्छ, हेटेरोडोन्ट हुन्छ, थेकोडोन्ट हुन्छ, अर्को के हुन्छ, डाइफायोडोन्ट हुन्छ भनेर हामी यो टिथको केसमा बुझ्नु पर्दछ। ल अब हामी नेक्स्ट पोइन्टमा हामी के भन्यो भने जस्तो नियोकर्टेक्स रिजन इन ब्रेनमा के हुन्छ अरे, नियोकर्टेक्स रिजन हुन्छ सम्झिने। ब्रेन हैज के अरे नियोकर्टेक्स रिजन which is specialized in seeing and hearing. यो नियोकर्टेक्स रिजन हुन्छ, इट इज स्पेशलाइज्ड इन के अरे भिजन एन्ड के अरे हियरिङ। इट इज स्पेशलाइज्ड इन भिजन एन्ड हियरिङ। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। नेक्स्ट पोइन्ट हाम्रो के हुन सक्छ भने स्वेट ग्ल्यान्ड्स, थाहा छ नि, स्वेट ग्ल्यान्ड्स एन्ड सिबेसियस ग्ल्यान्ड। स्वेट ग्ल्यान्ड एन्ड सिबेसियस ग्ल्यान्ड प्रेजेन्ट इन स्किनमा प्रेजेन्ट हुन्छ। स्वेट ग्ल्यान्ड्सले के गर्छ, पसिना निकाल्छ। सिबेसियस ग्ल्यान्डले चिप्लो सब्स्टान्स, तेल जस्तो सब्स्टान्स, वाइली सब्स्टान्स निकाल्छ। अनि यसले स्वेट ग्ल्यान्ड्सले पसिना निकाल्छ, बुझ्नु पर्यो। एन्ड स्वेट ग्ल्यान्ड एन्ड सिबेसियस ग्ल्यान्ड इज क्यारेक्टरिस्टिक फिचर अफ म्यामेलियन स्किन। अर्को स्किनमा स्किन इज कभर्ड बाई के रे हेयर अथवा के हुन्छ, फर हुन्छ। स्किन इज कभर्ड बाई हेयर और के रे फर हुन्छ। तर यो फर चाहिँ केमा हुन्छ भने हिमालयन रिजनको एनिमल्सहरुमा थिक फर हुन्छ दैट प्रोटेक्ट फ्रम के रे कोल्ड। अनि जनरली यो हेयर टेरेस्ट्रियल एनिमलहरुमा हुन्छ, जनरल ठाउँहरुमा हुन्छ। तर म्यामल्स फाउन्ड इन डेजर्ट प्लेस डु नट ह्याभ के रे हेयर। डेजर्ट ठाउँमा पाउनेमा प्राय जसोमा हेयर हुँदैन। कुनै म्यामलमा हेयर हुँदैन, तर प्राय जसो म्यामलमा हेयर हुन्छ। यो स्किनको भयो। अर्को स्कलको कुरा गर्यो भने स्कल के हुन्छ, डाइकोन्डाइलिक स्कल हुन्छ। के हुन्छ, डाइकोन्डाइलिक स्कल having 2 occipital condyle हुन्छ। अनि भर्टिब्री चाहिँ कस्तो हुन्छ भने भर्टिब्री एम्फिप्लेटियन भर्टिब्री हुन्छ। एम्फिप्लेटियन भर्टिब्री हुन्छ। अथवा यसलाई एम्फिप्लेटियनलाई हामी अर्को टर्ममा असिलस भर्टिब्री पनि भन्न मिल्छ। असिलस भर्टिब्री पनि भन्न मिल्छ। यो एम्फिप्लेटियन भनेको भर्टिब्रीको दुवैतिर, मान्न यो भर्टिब्री हो भने भर्टिब्रीको दुवैतिर यो भयो एन्टेरियर सेन्ट्रम, यो के भयो पोस्टेरियर सेन्ट्रम, यो के भयो सेन्ट्रम। एन्टेरियर सेन्ट्रम र पोस्टेरियर सेन्ट्रम
यदि दुवैतिर फ्ल्याट छ भने त्यस्तो किसिमको भर्टिब्रालाई के भन्छ, एम्फिप्लेटियन भर्टिब्री भन्दछ। अब हामीले के हेर्नु पर्यो भने अब सर्कुलेटरी सिस्टममा कुरा गर्यो भने हामी अब आरबिसी को कुरा गरौँ। त्यसमा आरबिसी के हुन्छ, डिन्युक्लिएटेड हुन्छ, डिन्युक्लिएटेड आरबिसी हुन्छ। यसमा न्युक्लियस हुँदैन, एक्सेप्ट हामी केमा लिन सक्छौँ भने क्यामलमा, क्यामेल र लामामा, क्यामेल र के अरे लामामा चाहिँ आरबिसीमा न्युक्लियस हुन्छ। तर रेस्ट म्यामलको आरबिसीमा न्युक्लियस हुँदैन भने हामी बुझ्नु पर्दछ है। अर्को क्यारेक्टरमा हामी कर्पोरा क्वाड्रिजेमिना थाहा होला, कर्पोरा क्वाड्रिजेमिना, कर्पोरा क्वाड्रिजेमिना। कर्पोरा क्वाड्रिजेमिना भनेको 4 अप्टिक लोब्स, 4 अप्टिक लोब्स हुन्छ। यो मिड ब्रेनमा हुन्छ, मिड ब्रेनमा के हुन्छ, 4 अप्टिक लोब्स हुन्छ, जसलाई भन्छ कर्पोरा क्वाड्रिजेमिना भनिन्छ है। अर्को हामीले अब एक्सक्रिटरी सिस्टममा आयो भने मेटानेफ्रिक किडनी हुन्छ, मेटानेफ्रिक किडनी हुन्छ। मेटानेफ्रिक किडनी आर द चीफ एक्सक्रिटरी अर्गन इन द केस अफ के अरे म्यामल। अर्को अब हामीले रेस्पिरेसन भन्यो भने रेस्पिरेसन लङ्सले हुन्छ, रेस्पिरेसन केले हुन्छ, लङ्सले हुन्छ, भन्दाखेरिलाई भन्छ पल्मोनरी रेस्पिरेसन है। त्यसपछि हामी नेक्स्टमा अब के भन्यो भने मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरतिर हामीले के भन्यो भने जस्तो रिप्रोडक्टिभ सिस्टममा जाने, रिप्रोडक्टिभ सिस्टम। अब रिप्रोडक्सनमा गयो भने फिमेल इज भिभिपेरस, फिमेल इज जेनरली भिभिपेरस हुन्छ, जेनरली के अरे भिभिपेरस, भिभिपेरस, भिभिपेरस भनेको गिभिङ बर्थ टु द बेबी, यसलाई भन्छ भिभिपेरस भनिन्छ। तर ओभिपेरस पनि हुन सक्छ, सम फिमेल मे बी ओभिपेरस, सम फिमेल चाहिँ के हुन सक्छ, ओभिपेरस हुन्छ, सम फिमेल इज के अरे ओभिपेरस, तर जेनरली के हुन्छ, भिभिपेरस हुन्छ। अर्को एक्सेप्सनमा छ, केहीमा छ, सम फिमेल चाहिँ के हुन्छ, ओभो भिभिपेरस हुन्छ, के हुन्छ, ओभो भिभिपेरस हुन्छ। अब यो ओभो भिभिपेरस भन्दाखेरि हामीले यो खास गरेर क्याङ्गुरुलाई भनेको, क्याङ्गुरु भन अथवा कंगारू भन, यो के हो, ओभो भिभिपेरस यसमा कन्सिडर गरिन्छ है। यो फिमेल के अरे फिमेल चाहिँ जेनरली भिभिपेरस हुन्छ, केही ओभिपेरस र केही के हुन सक्छ, ओभो भिभिपेरस हुन सक्छ। यो ओभो भिभिपेरसको इक्जाम्पल मैले कंगारू भने, यो ओभिपेरस चाहिँ प्लेटिपस हुन्छ, फेरि यसको क्लासिफिकेसन पढ्दाखेरि हामी यसको इक्जाम्पल भन्ने छौँ। ल अनि हामीले अब रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि हामीले एगोको कुरा गर्यौँ। अब एको कुरा गर्दाखेरि के हुन्छ, अलेसिथल अथवा के हुन्छ, माइक्रोलेसिथल एग हुन्छ, अलेसिथल और के अरे माइक्रोलेसिथल एग हुन्छ। अनि जेनरली के हुन्छ, नन क्लिडोइक एग हुन्छ, नन क्लिडोइक एग, एक्सेप्ट के अरे प्लेटिपस, एक्सेप्ट प्लेटिपस के हो, नन क्लिडोइक एग, प्लेटिपसमा हुन्छ क्लिडोइक एग हुन्छ। अनि अर्को के हुन्छ अरे होमोलेसिथल, होमोलेसिथल अथवा हामी भन्न सक्छौँ आइसोलेसिथल, आइसोलेसिथल एग भनेको yolk is not concentrated at a particular place but yolk is evenly distributed or we can say yolk is scattered throughout the egg, त्यस्तो एगलाई के भन्छ, होमोलेसिथल एग भन्छ है। अनि मेलमा खास गरेर मेलमा के हुन्छ, पेनिस हुन्छ, पेनिस के हो, कपुलेटरी अर्गन हो, के हो रे, कपुलेटरी अर्गन, कपुलेटरी अर्गन हो, मेलमा पेनिस हुन्छ, यो के हुन्छ, कपुलेटरी अर्गन हो है। यो चाहिँ के हो, इम्पोर्टेन्ट क्यारेक्टर। अर्को क्यारेक्टर एक दुईवटा छुटिरहेछ, जस्तो ग्लिसन्स क्याप्सुल, के क्याप्सुल, ग्लिसन्स क्याप्सुल, ग्लिसन्स क्याप्सुल के हो, क्यारेक्टरिस्टिक फिचर अफ मैमेलियन लिभर, ग्लिसन्स क्याप्सुल इज क्यारेक्टरिस्टिक फिचर अफ के अरे
म्यामेलियन लिभरको मा यो ग्लिसन्स क्याप्सुल हुन्छ भन्ने हामी बुझिराख्नु पर्दछ है। अब स्पीच प्राय जसो के हुन्छ क्लियर हुन्छ हैन। साउन्ड इज प्रोड्युस्ड बाइ के रे ल्यारिङ्सले के गर्छ प्रोड्युस साउन्ड प्रोड्युस गर्छ प्रोड्युस के रे साउन्ड ल्यारिङ्स प्रोड्युस साउन्ड। अर्को के हुन्छ थाइरोइड कार्टिलेज इज कैरेक्टरिस्टिक फीचर अफ म्यामेलियाको म्यामेलियामा थाइरोइड कार्टिलेज हुन्छ भन्दाखेरि थाइरोइड कार्टिलेज इज कैरेक्टरिस्टिक फीचर अफ के रे मैमल। सो दिज आर द फ्यू important characters of mammal। अब हामीले के हेर्ने रे क्लासिफिकेसनमा क्लास म्यामेलियामा कतिवटा सब क्लास हुन्छ यसमा हेर्ने के रे सब क्लास। अनि यसमा हामीले दुईवटा सब क्लासमा डिभाइड गरौँ केमा प्रोटोथेरिया र अर्को के रे थेरिया प्रोटोथेरिया एन्ड थेरिया। अब प्रोटोथेरियामा सिंगल अर्डर हुन्छ मोनोट्रिमाटा सिंगल अर्डर हुन्छ मोनोट्रिमाटा। यसको इक्जाम्पल हुन्छ प्लेटिपस इकिडना अर्को के रे इकिडना आर द इक्जाम्पल्स अफ सब क्लास प्रोटोथेरिया। र यसलाई एज अ होल हामी यसलाई के भन्छौं एग लेइङ म्यामल भन्छौं। के भन्छौं एग लेइङ म्यामल हामी भन्छौं। यसको दुवै सेक्सले मेल र फिमेल दुवै सेक्सले के गर्छ प्रोड्युस मिल्क both sex produce milk milk produced by के रे both sex। त्यसैले यो कन्डिसनलाई जस्तो मेलले यदि मिल्क प्रोड्युसन गर्छ भने त्यसलाई हामी भन्छौं गाइनाकोमास्टिया। के भन्छौं गाइनाकोमास्टिया। यो कन्डिसन हुन सक्छ मेलले पनि के गर्छ आफ्नो बेबीलाई दूध चुसाउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। भन्दाखेरि यो प्रोटोथेरियालाई के भन्छ एग लेइङ म्यामल भन्छ अनि यसको एग चाहिँ के हुन्छ क्लिडोइक हुन्छ मेगालेसिथल हुन्छ के हुन्छ मेगालेसिथल हुन्छ। अर्को के हुन्छ टेलोलेसिथल हुन्छ भन्ने बुझ्ने है त। यो हामीले कसको बारेमा डिस्कस गर्यो प्रोटोथेरियाको बारेमा। अब हामीले कसको बारेमा डिस्कस गर्छौं रे थेरिया। अब यसमा इन्फ्रा क्लास दुईवटा हुन्छ यसमा दुईवटा इन्फ्रा क्लास हुन्छ है। कतिवटा इन्फ्रा क्लास हुन्छ दुईवटा इन्फ्रा क्लास हुन्छ प्रोटोथेरिया। त्यसपछि थेरियामा हुन्छ मेटाथेरिया अर्को हुन्छ इयुथेरिया मेटाथेरिया अर्को के हुन्छ इयुथेरिया हुन्छ। अब मेटाथेरियामा के हुन्छ भने एउटा अर्डर हुन्छ त्यसलाई के भन्छ मार्सुप्लिया भन्छ है मार्सुप्लिया भन्छ। अनि यसको इक्जाम्पल चाहिँ के हुन्छ कंगारू हुन्छ। यसको इक्जाम्पल के हुन्छ क्याङ्गुरू भन अथवा के हुन्छ ओपोसम भन्ने ओपोसम। अनि यो ओपोसममा के हुन्छ सर्टेस्ट गेस्टेसन पिरियड हुन्छ सर्टेस्ट गेस्टेसन पिरियड हुन्छ भन्दाखेरि यो करिब 2 वीक्स हुन्छ। यसको गेस्टेसन पिरियड कति हुन्छ रे 2 वीक्स हुन्छ करिब 2 वीक्स गेस्टेसन पिरियड हुन्छ सर्टेस्ट गेस्टेसन पिरियड हुन्छ। अनि यसलाई मार्सुपिलिया किन भन्छ भने मार्सुपियम भनेको पच हो। मार्सुपियम भन्दाखेरि के बुझ्नुपर्छ पच मार्सुपियम भनेको पच
के हुन्छ पच। त्यसैले यो मार्सुपिलियालाई अथवा मेटाथेरियालाई हामीले के पनि भन्न सक्छौं पच्ड म्यामल पनि भन्न सक्छौं। के भने रे पच्ड म्यामल। यो सम्झिने पच्ड म्यामल हुन्छ। यसबाट क्वेशन सोधेको छ, यसबाट मार्सुपिलियाबाट के क्वेशन सोधेको छ भने यसमा साल्टेटोरियल लोकोमोसन हुन्छ। साल्टेटोरियल लोकोमोसन हुन्छ भने बुझ्ने, साल्टोटोरियल लोकोमोसन हुन्छ भने बुझ्ने। र यिनीहरूलाई मैले अघि नै भनिसके, यिनीहरूलाई के भन्छ रे ओभोभिभिपेरस भन्छ। ओभोभिभिपेरस के भन्छ ओभोभिभिपेरस। किन भन्छ ओभोभिभिपेरस भनेको यसले दिन्छ इम्याच्योर बेबी। के दिन्छ इम्याच्योर बेबी दिन्छ। र यो इम्याच्योर बेबी यसले केमा राख्छ पचमा राख्छ र पचमा के गर्छ राखेर यसले डेभलप गराउँछ। त्यसैले यसलाई के भन्छ मार्सुपिलिया भन्छ। के भन्छ रे मार्सुपिलिया भन्दछ। अब हामीले यहाँ यो मार्सुपिलिया भन्यो, मार्सुपिलिया पनि भन्न मिल्छ, मार्सुपिलिया अथवा मार्सुपिलिया भने पनि हुन्छ मार्सुपियम भएको कारणले। अब अर्को आउँछ के आउँछ भने यहाँ हामी हेर्ने भने यो हो युथेरिया। के हो रे युथेरिया। युथेरिया भनेको यसलाई भन्छ प्लासेन्टल म्यामल। युथेरियालाई हामीले के भने रे प्लासेन्टल म्यामल, प्लासेन्टल के रे म्यामल, प्लासेन्टल म्यामल भन्ने। भन्दाखेरि प्लासेन्टा के हो त, व्हाट इज प्लासेन्टा। अब प्लासेन्टा भनेको न्यूट्रिशनल कोड हो। प्लासेन्टा भनेको के हो न्यूट्रिशनल कोड, न्यूट्रिशनल कोड हो। प्लासेन्टा भनेको न्यूट्रिशनल कोड भनेको फिटस गेट न्यूट्रिशन फ्रम मदर बडी थ्रू प्लासेन्टा। फिटस गेट न्यूट्रिशन फ्रम मदर बडी थ्रू के रे प्लासेन्टा। त्यसैले यो युथेरियनलाई हामी के भन्छौं प्लासेन्टल म्यामल भन्दछौं। फेरि सुन्ने है त। यो प्रोटोथेरियालाई हामी के भन्यौं एग लेइङ म्यामल भन्यौं। मेटाथेरियामा के आयो मार्सुपिलिया आयो। मार्सुपिलियालाई हामीले के भन्यौं यसलाई हामी पच्ड म्यामल भन्यौं। र यहाँ युथेरियालाई हामी के भन्छौं प्लासेन्टल म्यामल भन्दछौं। अब यो युथेरियामा धेरैवटा अर्डर हुन्छ। युथेरियामा हेर्यो भने यो युथेरियामा अर्डर करिब करिब कतिवटा हुन्छ 18 अर्डर हुन्छ। युथेरिया हैज 18 अर्डर। तर यो सबै अर्डरको नाम हामी भन्दैनौं, हामी के गर्छौं मोस्ट इम्पोर्टेन्ट अर्डरहरू के हो त्यसको बारेमा हामी भन्दछौं। हामीले यो के भन्यो रे युथेरियालाई हामीले के भन्यो प्लासेन्टल म्यामल, हामी के भन्यो प्लासेन्टल म्यामल भन्यो युथेरियालाई। यो सम्झिने। अनि यसमा अर्डरहरू जस्तो एकमा हामीले के हेरौं इन्सेक्टिभोरा हेरौं, इन्सेक्टिभोरा। अनि इन्सेक्टिभोराको इक्जाम्पल हुन्छ टल्पा। टल्पालाई के भन्छ मोल भन्छ। टल्पालाई के भन्छ मोल भन्छ है। यो के हो यो मोल के हो मोस्ट प्रिमिटिभ म्यामल हो। मोस्ट प्रिमिटिभ म्यामल, मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल, मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल भयो। मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल इन्सेक्टिभोरा। त्यसपछि हामी पढौं काइरोप्टेरा। काइरोप्टेरा भनेको यसको इक्जाम्पल हुन्छ ब्याट। ब्याटलाई के भने फ्लाइङ म्यामल, के भने फ्लाइङ म्यामल भन्ने। यसको इक्जाम्पल हो ब्याट। ब्याट के हो फ्लाइङ म्यामल। यसमा के हुन्छ इको लोकेसन हुन्छ। सुपरसोनिक साउन्ड यसले प्रोड्युस गर्न सक्छ। त्यो साउन्ड हामी सुन्दैनौं, यसले प्रोड्युस गरेर सुन्छ र आफ्नो बाटो पहिले आउँछ, डिटेक्ट गर्छ। त्यसैले यसमा के हुन्छ इको लोकेसन हुन्छ। अर्को हामीले के पढौं सिटेसिया। सिटेसियाको इक्जाम्पल के हुन्छ सिटेसियाको इक्जाम्पल व्हेल हुन्छ, डल्फिन हुन्छ है। यसलाई हामीले के भन्छौं एक्वेटिक म्यामल भन्छौं। के भन्छ यसलाई रे एक्वेटिक म्यामल। यो पानीमा हुन्छ है, समुद्रमा पाउँछ एक्वेटिक म्यामल। अर्को हामीले के हेर्ने भने एक्वेटिक म्यामल भयो। त्यसपछि हामीले अर्को के हेर्ने एक्वेटिक म्यामल हेर्यौं सिटेसिया। त्यसपछि प्रोबोसिडा।
प्रोबोसिडा प्रोबोसिडा यसको इक्जाम्पल के हुन्छ एलिफेन्ट हुन्छ प्रोबोसिडाको इक्जाम्पल के हुन्छ एलिफेन्ट हुन्छ हैन प्रोबोसिडाको इक्जाम्पल के हुन्छ रे एलिफेन्ट हुन्छ ल एलिफेन्टमा अब टस्क थाहा छ नि टस्क हुन्छ है टस्क दारा हुन्छ मेल एलिफेन्टमा के हुन्छ टस्क हुन्छ अनि यसको टेस्टिस के हुन्छ एब्डोमिनल हुन्छ एक्स्ट्रा एब्डोमिनल टेस्टिस हुँदैन एब्डोमिनल टेस्टिस प्रोबोसिडा भनेको एलिफेन्ट हेज प्रोबोसिस प्रोबोसिस भनेको नेपालीमा त्यसलाई के भन्छ सुँड भन्ने गर्दछ हैन सुँड भन्छ त्यस्तै फिफ्थमा हामीले के हेर्छौं कार्निभोरा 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 यसको इक्जाम्पल हुन्छ टाइगर लायन क्याट डग यिनीहरू के हो कार्निभोरा है अनि सी लायन हुन्छ है वालरस हुन्छ यो चाहिँ सी लायन र वालरस सील पनि भन्छ यिनीहरू के हो एक्वेटिक कार्निभोरा हो समुद्रमा पाउँछ त्यसपछि पेरिसोड्याक्टिला पेरिसोड्याक्टिलाको इक्जाम्पल के हुन्छ हर्स हुन्छ एस हुन्छ र हर्स र एसबाट के बनाउँछ म्युल बन्छ हर्स र एसबाट के बन्छ म्युल बन्छ हाइब्रिड हो म्युल चाहिँ के हो हाइब्रिड हो अनि के हुन्छ हाइना पनि हुन्छ यो पनि के हो हिन्नी नट हाइना हिन्नी नट हाइना बट के रे हिन्नी हुन्छ है ल हाइब्रिड हो त्यसपछि अर्को हुन्छ यो पेरिसोडक्टिला भनेको हर्स ओड टोड अंगुलेटा भन्छ अर्को हुन्छ आर्टियोडक्टिला आर्टियो के रे ड्याक्टिला आर्टियोड्याक्टिलाको इक्जाम्पल हुन्छ जस्तो काउ भयो बफेलो भयो हैन गोट भयो यिनीहरू के हो आर्टियोड्याक्टिला भनेको इभेन टोड अंगुलेटा यिनीहरूको खुर चिरिएको हुन्छ आर्टियोड्याक्टिलाको खुर चिरिएको हुन्छ पेरिसोड्याक्टिलाको खुर चिरिएको हुँदैन यो आर्टियोड्याक्टिलामा के हुन्छ सिङ हुन्छ हर्न हुन्छ सिङ हुन्छ तर पेरिसोड्याक्टिलामा सिङ हुँदैन है अब अर्को 8 मा हेर्यो भने अब हामी के हेर्न सक्छौं भने रोडेन्सिया यो लार्जेस्ट क्लास हो यसमा के हुन्छ माउस हुन्छ ऱ्याट हुन्छ है माउस हुन्छ ऱ्याट हुन्छ यसलाई नोइङ म्यामल पनि भन्छ रोडेन्सियालाई है त ल अरु पनि हामी भन्दै छौं अर्को हामीले प्राइमेट पढौं के पढ्ने रे प्राइमेटमा के हुन्छ ह्युमन एप मंकी गोरिला यिनीहरू केमा हुन्छ प्राइमेटमा हुन्छ है त्यस्तै अर्को हामी 10 मा हेरौं प्राइमेट पछि हामी अर्को के हेर्न सक्छौं भने ल्यागोमोर्फामा हामी के हेर्ने र्याबिट हुन्छ यसको इक्जाम्पल हेयर हुन्छ पिक्का हुन्छ यसको इक्जाम्पल सो दिस इज अबाउट के रे अर्डर्स अफ यूथेरिया प्लासेन्टल म्यामल 18 वटा हुन्छ यसमा कतिवटा हुन्छ 18 वटा अर्डर हुन्छ तर हामीले कतिवटा भन्यो यो 10 वटा अर्डर भन्यो यो चाहिँ के हो मोस्ट इम्पोर्टेन्ट के हो अर्डरहरु हो है अब अरु पनि हामी भन्न सक्छौं तर अरु अब नभन्दाखेरि राम्रो हुन्छ है अरु चाहिँ सोध्दैन प्राय जसो यही सोध्छ